अब न्युटन स्ट्रिङमा हेरौँ है। क्वेसन नम्बर 5 सम्म चाहिँ हाम्रो ओएस सेपको थियो। क्वेसन नम्बर 6 बाट चाहिँ के हुने भयो, न्युटन स्ट्रिङको सुरु हुने भयो। सो क्वेसन नम्बर 6 हेरौँ। यसमा इन न्युटन स्ट्रिङ एक्सपेरिमेन्ट बाई रिफ्लेक्टेड सिस्टम, ख्याल गर्नुपर्ने कुरा यो छ है, रिफ्लेक्टेड हो कि ट्रान्समिटेड हो। मोस्ट अफ द टाइम रिफ्लेक्टेडै सोधिरहेको हुन्छ, कहिलेकाहीँ ट्रान्समिटेड भनेर सोधिदियो भने के हुनु पर्यो त, रेडियस पनि कम्प्लिमेन्ट्री हुने भयो। सो द डायमिटर अफ 4th एन्ड 12th रिङ आर के छ त 0.4 0.7 cm भनेको d4 इक्वल्स टु 0.4 cm, d12 इक्वल्स टु 0.7 cm हो respectively. Find the diameter of the 20th dark ring. d20 equals to what will be the order of your second question छ, what will be the order of question mark हुन्छ होला, what will be the order of dark rings which is formed where thickness of your film is equal to the wavelength of light used. So n equals to what, कति बेला भन्दाखेरि t equals to lambda भएको केसमा सेकेन्ड क्वेसन यो भयो। पहिलो हामी यसमा जाउँ। d भनेको डायमिटर अफ nth रिङको लागि चाहिँ हामीले के गर्छौं त 4n lambda r गर्छौं, हो कि हैन। सो यसलाई स्क्वायर गरौँ, d स्क्वायर इक्वल्स टु d स्क्वायर, पहिला हामी 4 कै हेरौँ, d स्क्वायर 4 भनेको चाहिँ के हुने भयो त 4n lambda r गरे हो। d स्क्वायर 4 भनेको के छ, यो भनेको 0.4 को स्क्वायर हुने भयो हो। यो भनेको 4 इन्टु n भनेको के छ 4 नै हुने भयो, 4 lambda r इन्टु lambda r दिएको छैन। सो यो चाहिँ 0. कति हुने भयो 0. यसलाई हामीले 0.4 को स्क्वायर डिभाइड बाइ 16 गर्दाखेरि कति आउँछ, lambda r इक्वल्स टु 0.01 cm हुन्छ हो। हामीले सबै cm मा लिइरहेको छौं, सो lambda r आयो। यसपछि चाहिँ हामीले के गर्छौं भने यसपछि हामीले d20 निकाल्नु पर्ने छ। d20 भनेको पनि के हुने भयो त 4 इन्टु 20 इन्टु lambda r हो। अब यसलाई हामीले lambda r को भ्यालु यहाँबाट राख्छौं, सो 4 इन्टु 20 इन्टु 0.01 हुने भयो। यसलाई क्याल्कुलेसन गरेर आउने भ्यालु चाहिँ के हुने भयो त डायमिटर अफ द 20th रिङ हुने भयो, जुन चाहिँ cm मा छ। सो यसलाई हामीले क्याल्कुलेसन गरेर आउने भ्यालु भनेको 0.89 cm हुने भयो है। ओके, यो फर्स्ट को चाहिँ हामीले गरिसक्यौं। अब सेकेन्ड कन्डिसनको लागि हेरौं त, सजिलो छ सेकेन्ड कन्डिसनको लागि चाहिँ। सेकेन्ड कन्डिसनको लागि हामीलाई के थाहा पाउनु पर्यो भने कन्डिसन फर डार्क फ्रिन्ज इन रिफ्लेक्टेड सिस्टम के हुन्छ 2 mu t cos r इक्वल्स टु n lambda। यदि हामीलाई r दिएको छैन भने एंगल अफ इन्सिडेन्स चाहिँ भेरी स्मल भन्ने बुझ्नु पर्यो, जसले गर्दाखेरि एंगल अफ रिफ्लेक्सन पनि सानै हुन्छ। सो cos r चाहिँ 1 हुने भयो। र हामीलाई यहाँ के भनेछ इयर फिल्म भनेछ, सो म्यू के हुने भयो त 1 हुने भयो। सो यो रिड्युस टु के हुने भयो 2t इक्वल्स टु n lambda हुने भयो। सो हामीलाई के भनेछ कन्डिसन थिकनेस अफ इयर फिल्म इज इक्वल टु वेभलेन्थ अफ लाइट युज, t इक्वल्स टु lambda भनेछ, जसले गर्दा यो र यो काटियो, n इक्वल्स टु 2 हुने भयो यसको चाहिँ आन्सर। ओके, क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा हेरौँ। इन न्युटन स्ट्रिङ एक्सपेरिमेन्ट बाइ रिफ्लेक्टेड लाइट है, द डायमिटर अफ 10th d10 भयो। d10 भनेको चाहिँ के छ त d10 डार्क रिङ चेन्जेस फ्रम 1.4 cm टु 1.27 cm। 1.4 cm टु के हुने भयो 1.27 cm when a liquid is introduced between the lens and plate। भनेको लिक्विड इन्ट्रोड्युस गर्नुभन्दा पहिला के थियो भन्ने बुझ्नु पर्यो भने यहाँनिर एयर थियो भन्ने बुझ्नु पर्यो है। सो अब लिक्विड राख्यौं, यहाँनिर लिक्विड राख्दाखेरि d10 नै के आउने भयो त, लिक्विड राख्दाखेरि d10 भनेको चाहिँ 1.27 cm आउने भयो। क्याल्कुलेट द रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड, सिम्पल छ यो, म्यू इक्वल्स टु वाट हो। हामीलाई के थाहा छ भने फर अ रिफ्लेक्टेड सिस्टम के हुने भयो त द कन्डिसन फर डार्क फ्रिन्ज इन इयर को लागि के छ हामीले निकालेको म्यू इक्वल्स टु 1 गरेका थियौं नि त हैन। म्यू इक्वल्स टु 1 सुरुमै म्यू इक्वल्स टु 1 लिएर डेरिभेसन गरेका थियौं। त्यसको लागि हामीले डायमिटर कति निकालेका थियौं dn भनेको चाहिँ 4n lambda r निकालेका थियौं, यो हामीलाई थाहा छ। अब यहाँनिर हेरौँ त, हिजो यो भन्दा अगाडि न्युटन स्ट्रिङमा गरेको त्यो भिडियोमा हेर्दा पनि हुन्छ। इक्वेसन नम्बर 5 मा के थियो भने t इक्वल्स टु r स्क्वायर बाइ 2r गरेका थियौं, एउटा यो इक्वेसन नम्बर 5 थियो, त्यो भिडियोमा हेर्दा हुन्छ। र अर्को चाहिँ हामीलाई के कन्डिसन थाहा छ भने डार्क रिङको केसमा चाहिँ
रिफ्लेक्टेड सिस्टममा चाहिँ के हुन्छ त कन्डिसन फर डार्क फ्रिन्ज के हुने भयो 2 म्यु टी cos r इक्वल्स टु n ल्याम्डा हुन्छ हो यसमा चाहिँ अब 2t इक्वल्स टु के हुने भयो त n ल्याम्डा हुने भयो इयर फिल्मको लागि एंगल अफ इन्सिडेन्स हामीले धेरै स्मल लिएको छौं हो त्यो केसमा चाहिँ 2 इन्टु अब यसमा के गरौँ भने म्यु पनि हामीले इन्क्लुड गरौँ किनकि लिक्विड भनेछ भने म्यु 1 हुने भएन लिक्विड भनेछ भने म्यु चाहिँ 1 हुने भएन सो 2 म्यु टी हुने भयो एंगल अफ इन्सिडेन्स चाहिँ स्टिल स्मल छ सो म्यु लाई पनि हामीले इन्क्लुड गर्यो भने 2 म्यु टी भनेको के हुन्छ r²/2r हुन्छ इक्वल्स टु n ल्याम्डा हुने भयो 2 र 2 काटियो सो r इक्वल्स टु के हुने भयो त n ल्याम्डा r/म्यु हुने भयो ओके न म्यु लाई इन्क्लुड गरेर गर्यो भने चाहिँ सो अब फर लिक्विड चाहिँ के हुने भयो त dn भनेको चाहिँ n ल्याम्डा r/म्यु हुने भयो ओके न अब हामी के गर्छौं भने यो इक्वेसन 1 भयो यो इक्वेसन चाहिँ 2 भयो अब स्क्वायरिङ गर्छौं इक्वेसन 1 लाई र इक्वेसन 2 लाई चाहिँ हामी स्क्वायर गर्छौं र स्क्वायर गरिसकेपछि के गर्छौं त त्यसलाई चाहिँ डिवाइडिङ इक्वेसन तिम्रो ठीक छ 2/1 गरे पनि भयो 1/2 गरे पनि केही फरक पर्दैन हो अब यसमा हेरौं यसको लागि अर्डर सेम लिएको छौं भनेसी अब के हुने भयो त यो dn यो चाहिँ अझ यसलाई चाहिँ हामीले इयर भनौं है यसलाई चाहिँ हामीले इयर भनेका छौं यो चाहिँ के हुने भयो त यो लिक्विड भयो सो डिवाइड गर्दाखेरि के हुने भयो d स्क्वायरिङ गरेर dn लिक्विड यहाँनिर 4 हुन्छ है यहाँनिर 4 हुन्छ सो d1 लिक्विड को स्क्वायर बाइ dn स्क्वायर एयर हुने भयो हो यता पनि स्क्वायर हुने भयो सो 4n ल्याम्डा r बाइ म्यु डिवाइड बाइ 4n ल्याम्डा r हो सो म्यु इक्वल्स टु के आयो त यो स्क्वायर गरिसकेको छ भने यसको चाहिँ रुट हुने भएन अब के हुने भयो यो र यो काटियो यहाँनिर हेरौं यो र यो काटियो सो म्यु इक्वल्स टु के हुने भयो रहेछ त म्यु इक्वल्स टु हाम्रो के आयो भने dn स्क्वायर एयर बाइ dn स्क्वायर लिक्विड आयो म्यु हामीलाई फाइन्डिङ गर्नुपर्ने छ भने अब हामीले dn स्क्वायर भनेको के छ त एयर को लागि चाहिँ 1.4 स्क्वायर डिवाइड बाइ के भयो यो म्यु हैन के भयो यहाँनिर ओके डायमिटर अफ रिङ फर के भनेको छ हामीलाई d10 भनेको छ सो यहाँ n को ठाउँमा हामीले d10 गर्दै पनि हुन्छ सो d10 स्क्वायर एयर के छ त हाम्रो एयरमा चाहिँ 1.4 को स्क्वायर हुने भयो डिवाइड बाइ लिक्विड को लागि के छ 1.27 को स्क्वायर छ सो यसलाई क्याल्कुलेट गरेर आउने भ्यालु चाहिँ के हुने भयो त हाम्रो रिक्वायर्ड आन्सर हुने भयो ओके यसलाई हामीले क्याल्कुलेट गरेर आउने आन्सर भनेको चाहिँ 1.215 आउने भयो ओके अब हामी क्वेशन नम्बर 8 मा जाउँ क्वेशन नम्बर 8 मा हेरौं न्यूटन्स रिङ आर फर्मड बाइ सोडियम लाइट बिट्विन अ फ्ल्याट ग्लास प्लेट एन्ड अ कन्वेक्स लेन्स आर viewed normally what will be the order of the dark ring which will have double the diameter of 40th ring भनेछ डार्क को लागि के छ हामीलाई कन्डिसन हामीलाई के थाहा छ भने हैन लेखौं लेट dn be the के हुने भयो त dn be the diameter of nth ring so dn equals to के हुन्छ dn equals to 4n lambda r सिमिलरली हामीले के एज्युम गर्छौं भने अगेन के हुने भयो त dm be the diameter of nth ring dm equals to के हुन्छ त 4m lambda r सो अब हामीलाई के थाहा छ भने dn भनेको लेट dn बी d40 जे भन्दा पनि भयो सो d40 भनेको कति हुन्छ d40 भनेको चाहिँ 4 into 40 lambda r हुने भयो
र हामीलाई बाई क्वेशन के भनेको छ भने बाई क्वेशन हेरौँ क्वेशनले के भनेको छ भने व्हाट विल बी द अर्डर अफ डार्क रिङ व्हिच विल हैव डबल द डायमिटर अफ 40th रिङ त्यो भनेको चाहिँ डबल द डायमिटर अफ 40th रिङ भनेको डीएम चाहिँ के रहेछ भन्दाखेरि डीएन को चाहिँ डबल रहेछ भनेको बाई क्वेशन डीएम इक्वल्स टु के हुँदो रहेछ त 2d40 यो भन्दा हुन्छ हो कि हैन सो अब यसमा हेरौँ यसलाई हामीले इक्वेसन 1 मानौँ यसलाई हामीले इक्वेसन 2 मानौँ 2 ठीक छ यो चाहिँ हाम्रो इक्वेसन 3 माने पनि भयो जे गर्दा पनि भयो फरक परेन है सो अब हामीले के गर्छौं डिवाइडिङ इक्वेसन 2/1 गरे पनि भयो 1/2 गरे पनि भयो ठिकै छ d40 बाइ dm इक्वल्स टु के हुने भयो त यो भनेको 160 lambda r डिवाइड बाइ के हुने भयो 4m lambda r हुने भयो हो यसमा चाहिँ अब हामीले यो रुट छ सो lambda r र lambda r काटियो त्यसपछि हामीलाई यहाँ dm भनेको चाहिँ कति दिएको छ भने dm भनेको चाहिँ 2d d40 बाइ 2d40 हुने भयो सो यो र यो पनि काटियो 160 बाइ 4 भनेको चाहिँ 40 भयो यो चाहिँ हो रुट 40 भयो सो यसलाई हामीले स्क्वायरिङ गरौँ अब यसको स्क्वायरिङ गर्दाखेरि यहाँनिर डिवाइड बाइ m पनि हुन्छ स्क्वायरिङ गर्दाखेरि के हुने भयो 1/4 इक्वल्स टु 40 बाइ m हुने भयो सो m इक्वल्स टु के हुँदो रहेछ त 160 हुँदो रहेछ सो त्यसको अर्डर भनेको 160 हुँदो रहेछ है क्वेशन नम्बर 8 भयो क्वेशन नम्बर 9 हेरौँ क्वेशन नम्बर 9 मा when oil is introduced into space between the lanes and plates in Newton's arrangement the radius of 8th dark ring increases from 8.8 cm to 1.64 cm what is the refractive index of the oil assume the refractive index of glass is greater than oil भयो हो हामीलाई अब दुईटा कुरा थाहा पाउनु पर्यो एउटा चाहिँ के भनेछ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो के गरेछ भने इयर मा निकालेछ इयर मा चाहिँ तिम्रो के डायमिटर के आएको छ d तिम्रो कति 8th को चाहिँ d8 इयर भनेको चाहिँ तिम्रो 1.8 cm आयो हो अर्को चाहिँ d8 लिक्विड चाहिँ अथवा ओइल चाहिँ के छ त 1.64 cm छ सो यसलाई हामीले कन्भर्ट गर्नु पर्दैन cm मै छ रिजल्ट आउने पनि cm मै हुने भयो हामीलाई के थाहा छ इयर मा हुँदाखेरि डायमिटर भनेको चाहिँ 4n lambda r हुन्छ है त्यसैगरी 4n भनेको चाहिँ n को ठाउँमा हामीले 8 राख्ने भयो हो त्यसैगरी यदि कुनै लिक्विड लिएको छ मिडियम लिएको छ भने के हुन्छ त 4n lambda r by mu हुन्छ हो के हैन सो यसलाई के गरौँ भने स्क्वायर गरौँ र डिवाइड गरौँ स्क्वायरिङ अनि त्यसपछि यसलाई डिवाइड गरौँ डिवाइड गर्दाखेरि के हुन्छ यसलाई डिवाइड गर्दाखेरि d8 इयर को स्क्वायर डिवाइड बाइ d8 ओइल को स्क्वायर यो भनेको 1.8 को स्क्वायर डिवाइड बाइ 1.64 को स्क्वायर इक्वल्स टु 4n lambda r डिवाइड बाइ n भनेको हाम्रो 40 कति भनेको छ 8 चाहिँ भनेको छ यहाँ 8 गर्न सक्छौ अर्को चाहिँ के हुने भयो त 4 into 8 lambda r डिवाइड बाइ mu हुने भयो 8 र 8 काटियो 4 4 पनि काटियो lambda r पनि काटियो सो फाइनली के हुने भयो त mu इक्वल्स टु 1.8 by 1.64 दुईटैको होल स्क्वायर भयो योबाट जुन आन्सर आउँछ त्यो नै के हो त हाम्रो रिक्वायर्ड रिफ्र्याक्टिभ इन्डेक्स अफ के भयो त ओइल भयो हाम्रो आन्सर भने कति आउँछ त 1.2 हुन्छ ओके म क्वेशन नम्बर 10 मा गए क्वेशन नम्बर 10 मा हेरौं अ प्लेनो कन्भेक्स लेन्स अफ रेडियस 300 cm रेडियस कति धेरै हुँदो रहेछ हेर त लेन्सको 300 cm भनेको झन्डै तिम्रो 3 मिटर भयो झन्डै नै ठ्याक्कै 3 मिटर भयो इज प्लेस्ड अन एन अप्टिकल प्लेट ग्लास प्लेट एन्ड इज इल्युमिनेटेड बाइ मोनोक्रोमेटिक लाइट द डायमिटर अफ 8th डार्क रिङ इन द ट्रान्समिटेड सिस्टम है इन द ट्रान्समिटेड सिस्टम इज 0.72 cm सो क्याल्कुलेट द वेभलेन्थ अफ लाइट युज्ड यहाँ हामीलाई दिएको के छ r इक्वल्स टु 300 cm छ हो अब यहाँ हेर है यो थाहा पाउनु पर्यो ट्रान्समिटेड को लागि डार्क भनेको के हुन्छ त ट्रान्समिटेड को डार्क को फर्मुला के हुन्छ ट्रान्समिटेड को लागि डार्क को चाहिँ के हुने भयो त r इक्वल्स टु 2n + 1
ल्याम्डा आर बाई 2 हुने भयो। यसलाई होल रुट गरौँ भनेको रिफ्लेक्टेडको ब्राइटमा आउने ट्रान्समिटेडको लागि चाहिँ केमा आउँछ डार्कमा आउँछ। त्यसैगरी ट्रान्समिटेडको ब्राइटको के हुन्थ्यो त ब्राइटको हामीले युज त गर्दैनौं। ब्राइटको लागि के हुन्छ त n ल्याम्डा आर आउँछ। यो चाहिँ कम्प्लिमेन्ट्री हुन्छ भन्ने थाहा पाउनु पर्यो हो किन। सो डायमिटर अफ एर्थ n हामीलाई के दियो त 8 दियो हो र डायमिटर कति दिएको छ डायमिटर d इक्वल्स टु 0.72 cm दियो। क्याल्कुलेट द वेभलेन्थ अफ द लाइट युज्ड हामीलाई वेभलेन्थ निकाल्न भनेको छ। वेभलेन्थ भनेको के हुने भयो त यहीँबाट आउने भयो r इक्वल्स टु r भनेको मैले यसलाई 2 गर्दिएँ है यसलाई यहाँनिर होल गरिदिउँ यो होल हुने भयो। सो डायमिटरको लागि हामीले d इक्वल्स टु 2r हुन्छ 2r हुन्छ 2 भनेको 2 हो r मैले यहाँबाट डाइरेक्टली राखेँ 2 इन्टु 8 भनेको छ 8 प्लस 1 ल्याम्डा यो भनेको ल्याम्डा r के सबै cm मा छ त्यो हुनाले मैले कन्भर्ट गरिन। r भनेको के छ त 300 cm 300 डिवाइड बाइ 2 भयो। सो यसलाई हामीले स्क्वायर गरौँ बोथ साइड स्क्वायर गरौँ। स्क्वायर गर्दाखेरि डायमिटर कति दिएको छ हामीलाई 0.72 cm डाइरेक्टली यहाँनिर गरे 0.72 cm को स्क्वायर भयो इक्वल्स टु 2 आउने भयो यहाँनिर। यो भनेको 8 इन्टु 2 16 प्लस 1 17 इन्टु ल्याम्डा इन्टु कति छ यो 2 ले हामीले यसलाई काट्यो भने 150 आउने भयो। सरी यो रुट हुँदैन स्क्वायरिङ गरिसकेको छ 150 भयो हो। अब यसलाई हामीले ल्याम्डा इक्वल्स टु के भयो त 0.72 को स्क्वायर डिवाइड बाइ 2 इन्टु 17 इन्टु के हुने भयो त 150 हुने भयो इक्वल्स टु के भयो त जति आउँछ त्यति नै हाम्रो के भयो डिजायर्ड आन्सर भयो। यो चाहिँ हाम्रो केमा आउँछ cm मा आउँछ। त्यसलाई हामीले के गर्नुपर्छ न्यानोमिटरमा लिएर जानु पर्यो अथवा एङ्स्ट्रममा न्यानोमिटरमा लिएर जाउँला। यसको आन्सर भनेको चाहिँ 5.08 इन्टु 10 टु द पावर -5 cm मा आयो होला हो। हामीले यहाँ cm राखिरहेको छौँ सबै। अब यसलाई हामीले न्यानोमिटरमा कन्भर्ट गर्नु पर्यो भने 5.08 इन्टु 10 टु द पावर -7 मिटर हुने भयो। -5 छ cm लाई मिटरमा लग्यो हो। यो स्टेप हामीले देखाउनु पर्दैन गर्दाखेरि मैले यहाँ अलिक क्लियर होस् भन्नको लागि हो। यो भनेको 5 पोइन्ट डेसिमल पोइन्ट हामीले यता सारौँ त यता सार्दाखेरि के हुन्छ 508 इन्टु 10 टु द पावर -9 मिटर भयो हो। अब यो मिटरलाई हामीले इन्टु 10 टु द पावर 9 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त्यो न्यानोमिटरमा जान्छ। सो 508 न्यानोमिटर हुने भयो यसको चाहिँ। सो वेभलेन्थ चाहिँ कति हुँदो रहेछ 508 न्यानोमिटर हुँदो रहेछ।